हेलो फ्रेन्ड्स, म कृष्ण र तपाईहरुलाई मेरो युट्युब च्यानल आरके मिडियामा स्वागत छ। र आजको भिडियोमा म तपाईहरुलाई काइनमास्टरबाट कसरी भिडियो एडिट गर्ने त भन्ने विषयमा तपाईहरुलाई बुझाउन गइरहेको छु। काइनमास्टर एन्ड्रोइड यानि कि मोबाइलबाट एडिट गर्ने निकै सजिलो र छिटो माध्यम हो। म तपाईहरुलाई सुरुदेखि नै एक एक स्टेप बताउने छु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। आजको भिडियोलाई सुरु गरौँ। लेट्स स्टार्ट द भिडियो। सर्वप्रथम त तपाईले आफ्नो मोबाइलको प्ले स्टोरबाट काइनमास्टर एप डाउनलोड गर्नुपर्ने हुन्छ र मैले मेरो मोबाइलमा काइनमास्टर एप डाउनलोड गरिसकेको छु र म सिधै काइनमास्टर ओपन गर्छु र तपाईले काइनमास्टर ओपन गरिसकेपछि यो बीचको प्लस आइकनमा क्लिक गर्नुपर्ने हुन्छ र यसमा तपाईले कुन प्रकारको भिडियो गराउन चाहदै हुनुहुन्छ त्यसमा क्लिक गर्नुहोस्। हामी युट्युबको लागि भिडियो गराउँदै छु तर फर्स्ट नम्बरको लागि क्लिक गर्नुहोस् र तपाईको अगाडि यस्तो इन्टरफेस देखा पर्दछ। त्यसपछि तपाईले मिडियामा क्लिक गर्नुहोस् र तपाईले आफूले एडिट गर्ने जुनसुकै भिडियोहरु पनि यहाँ लगाउन सक्नुहुन्छ। जस्तै म यो भिडियो लगाउँछु। अब तपाईले यस भिडियोमा अन्य भिडियो पनि जोड्न सक्नुहुन्छ, जसको लागि तपाईले अन्य भिडियो लिनुहोस् र यसमा जोड्न सक्नुहुनेछ। अब यो भिडियो यसरी जोडिसकिएको छ। तपाईले यसमा ट्रान्जिसन इफेक्ट पनि दिन सक्नुहुनेछ। यसमा विभिन्न थरीका इफेक्टहरु हुँदछन्। तपाईले यसलाई छोटो पनि गर्न सक्नुहुन्छ। र तपाईलाई यदि भिडियो काट्नु छ भने यसलाई टच गरेर अनि कैंचीको अप्सनमा क्लिक गरेर तपाईले राइट लेफ्ट जुनसुकै तरिकाबाट काट्न सक्नुहुन्छ यसलाई। र तपाईले यसमा ब्याकग्राउन्ड म्युजिक राख्न चाहनुहुन्छ भने तपाईले आफूलाई मनपर्ने ब्याकग्राउन्ड पनि राख्न सक्नुहुनेछ। तपाईले यो गीतको भोल्युम पनि बढाउन सक्नुहुन्छ। र तपाईले यति गरिसकेपछि तपाईले यसलाई यो शेयरको अप्सनमा क्लिक गरेर तपाईले यसलाई सेभ गर्न सक्नुहुनेछ। तपाईलाई यहाँ विभिन्न थरीका पिक्सलहरुमा सेभ गर्न देखाइएको हुन्छ। तपाई एचडी भिडियो चाहनुहुन्छ भने 1080 पिक्सलमा र अलि मिडियम को चाहनुहुन्छ भने अलि कममा गर्न सक्नुहुनेछ। र तपाई युट्युबको लागि भिडियो गराउँदै हुनुहुन्छ भने फ्रेम साइजलाई 30 मै नै राख्नु होला र तपाईले यसरी आफ्नो क्वालिटीलाई घटबढ गर्न सक्नुहुनेछ। र यो एक्सपोर्टको बटनमा क्लिक गरेर एक्सपोर्ट पनि गर्न सक्नुहुन्छ। तपाईले यो लेयरको अप्सनबाट विभिन्न थरीका ओभरलेहरु पनि राख्न सक्नुहुनेछ। तपाईले यसलाई सेभ पनि गर्न सक्नुहुन्छ। आई होप फ्रेन्ड्स तपाईहरुलाई आजको यो भिडियो पक्कै पनि मन पर्यो होला। यस्तै थुप्रै भिडियो लिएर म आउने नै छु। हाम्रो च्यानललाई सब्स्क्राइब गरिराख्नु होला। आजको लागि बाइ।